पास भनेर आइसकेको छ। सो फाइन हो है चिकन सुप। हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आज चाहिँ मेरो गाडीको मुल्किया इन्सुरेन्स पासिङ पुरा एक्सपायर भएको कारणले चाहिँ हामी आज रिन्यू गर्न जाँदैछु। सो हजुरहरूलाई फुल्ली ब्लग देखाउने छु गाइस। किप वाचिङ एन्ड किप सपोर्टिङ। यदि सब्सक्राइब गर्नु भएको छ देखाउने छु, हजुरहरूले देखाउने छु कि मेरो गाडीको मुल्किया इन्सुरेन्स चाहिँ एक्सपायर हुन लाग्यो। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ एक्सपायर डेट 5/6 6 तारिक चाहिँ एक्सपायर हुन्छ। सो इन्सुरेन्स चाहिँ अर्को महिना हो, तर मुल्किया चाहिँ यही अब 2-3 दिनभित्र एक्सपायर हुँदैछ। सो आज चाहिँ म रिन्यू गर्न जाँदैछु है गाइस। सो मेरो गाडीको चाहिँ एक्सपायर हुन लाग्छ। मेरा गाडीको पुरा खोलिदियो यार। अब गाइस म चाहिँ गाडी बनाउन आएको कि कति 3-4 बजीबाट वेट गरेको अहिलेसम्म। तपाईँको 3-4 बजीबाट म यतै छु गाइस। मेरो गाडी चाहिँ पुरा बनाइरहेछ यार। 6:40 भइसक्यो। 3-4 बजीबाट 2-3 घन्टा भइसक्यो गाडी बनाइरहेको। के अरे गाडी चाहिँ पासिङ गर्नुपर्ने। मलाई चाहिँ गाडी बनाउँदा वेट गर्ने अथवा कुनै पनि चिजलाई वेट गर्नु जस्तो झ्याउ काम केही पनि लाग्दैन होइन। बिहानबाट दिउँसोबाट चाहिँ मैले पानी स्प्राइट कोक चिया के खाजा खाइसक्यो, तर पनि गाडी बनिनु सकेको होइन किनकि मेरो इन्जिन लिक भएको थियो। सो पासिङ गर्दा मेन कुरो इन्जिनै हेर्छ। इन्जिन त्यहाँबाट आगेरा बागेरा लिकहरू टुटेका यही चिजहरू हेर्छ। त्यसो मेरो चाहिँ काम भइरहेछ होइन भाइ। अब एक त हो कि एक बाँकी होइन। ओके इंजन का है ना सैंपल है। इंजन को खुलेर हालिरहेछ भाइ साहब। हमारा गाड़ी पूरा अच्छे से बना हुआ अच्छा से बनाता है ना भाई। पूरे इंजन का करेंगे से इंजन का टैंकी को यो लीक भएर चाहिँ पुरै बनाउँदैछ। सो हमारा यो बोङ बन्धु चाहिँ पुरा ठीक ठाक है। पुरा एकदम काम गर्दा मेहनत गर्नुहुन्छ। सधैँ उसले नै बनाउने हो। गाडी पाल्नेको साटो 2टा बुढी पाल्न सक्ने रहेछ। कति गरम छ। वेट है एक तो डाल दिया एक बाकी है। ओ ये तो डम्बल का जैसा है। हाँ हमारा सेल्फ को लिए किधर सेल्फ ये एक खोलने का वो खोल के करने का सेल्फ किधर इधर ऊपर वाला। ओके अभी ये थोड़ा जल्दी करेगा तो मैं जल्दी जा सकता यार। पूरा निकाल दिया मेरा गाड़ी का। बिचरा मेरो गाडी बिजोग छ। अगाडि पछाडि गाह्रो छ होइन। मेरो दुःख सुख चाहिँ भ्लगमा पोखिएको अवस्था छ होइन गाइस। गर्मीमा हेर्नुहोस् अनुहार न धनुहार भएर बसेको छ। कपाल पनि झरेको छ। बुढो भएको छ यार। एक त हातमा त कालै कालो छ। सिलाएर यस्तो कालो भएको छ है। कति वेट गर्नुपर्ने थाहै छैन होइन। कति वेट गर्नुपर्छ कति के गर्नुपर्छ भन्ने कुरा नै अझै पनि बनाउँदैछ। सेल्फ बाँकी छ। अब फेरि कार वास बाँकी छ। अब धेरै कुराहरू चेन्ज गर्नु छ। अनि कार वास गरेर आज पासिङमा जाने हो। पासिङमा के गर्नु पर्ने फास्टै बोर भयो गाइस होइन। चलाएर चाहिँ आज गाडीको यहाँ वेटिङमा बोर भएको अवस्था गाइस होइन। फुल मेरो घर निक्ला
अच्छा भाई है। कैसे लग रहा है भाई मेरा गाड़ी बनाने के लिए? अच्छे से बनावा, बाद में मेरे को मुश्किल नहीं आने का पासिंग करने टाइम पे। आप टेंशन भी नहीं करो, टेंशन करेगा तो क्या फायदा है, टेंशन भी नहीं करो। हम टेंशन नहीं करते, आप लोग हैं ना इधर। लेकिन इसका वो क्या है, इसका पकड़ता नहीं, वो पकड़ने वाला नहीं, तो थोड़ा हिलता है यार। सेल्फ के लिए पूरा वो कर रहे हैं। एक पानी भी डालो, इंजन ऑयल मिलेगा अभी नहीं है, बाद में ड्राई, नहीं डालेगा। वो ड्राई होने के बाद। ये ग्रीन है, जब खराब होएगा तो रेड होने के बाद खराब होता है। हाँ, आपको त ड्राइभर मात्र पऱ्यो गाइस होइन, केही पनि नआएन गाडीमा। अब के भयो कस्तो भयो, सिधै केही भयो भने साउन्ड अथवा केही भइहाल्यो भने सिधै ल्याउने हो, टक्क लाएर यहाँ चाहिँ देखाउने हो, अनि उनीहरूले गरिदिन्छ डक्टरहरूले होइन। अब त सिधै चलाउनुमा 7:25 भइसक्यो गाइस होइन। अझै एक घन्टा 1.5 घन्टा टाइम लाग्छ भन्छ नि यार। 3-4 बजी आएको मान्छे यहाँ गाडी त्यति ओपन छ। टाइम 4 भइसक्यो, रात परिसक्यो, 7:30 भइसक्यो, 8:30-9 बजी बज्ने भयो। भोलि पासिङ गर्ने, खोल्ने कि नखोल्ने, आज भ्यायो भने गर्ने, नभए भोलि गर्नु पर्ला। लास्ट बोरिङ लाग्यो गाइस। गाडीले पनि खाएको इसको क्या करने का अभी? क्या प्रॉब्लम है? आप बहुत बड़ा डॉक्टर हैं, ये गाड़ी का डॉक्टर आप हैं। आपका उम्र कितना है? 22। अब कितना उम्र से डॉक्टर बन रहे हैं? जैसे अभी 7 साल हुआ। 7 साल हो गया। नहीं निकला चल। ये कैसे करेगा सर, मारने का टाइम में कैसे करेगा? ट्राई नहीं किया, कर नहीं करते, ऐसा होता था। करत नहीं करते, लॉन्ग टाइम करेगा तो फिर स्टार्ट होता है। जब उसका गैस पूरा चल जाता है ना, बाद में स्टार्ट होता है। ये इतना छोटा सामान से बहुत बड़ा काम करता है। उन्हें टूटेगा हेलो हजुर जी, म त मुसाफा गाडी बनाउँदैछु दी। खोइ अब भ्याएसम्ममा आउँछु क्या, हेर। ए ल ल म ट्राई गर्छु नि। अब गाडी मेरो बन्दैछ, अब कतिखेर सकिन्छ थाहा छैन, अझै 1 घन्टा लाग्छ भने चाहिँ हेर। यदि भ्यायो भने कतिवटा? ल ल ल म हेर्छु, म यहाँ भ्यायो भने म हेर्छु। हजुर है त ल। तुम को मैं वीडियो भी खींचेगा, सही है। हमारा भाई लोग बाइक बना दे, अच्छा मैकेनिक है, बहुत बड़ा डॉक्टर है मेरा गाड़ी का डॉक्टर, सही ना। निकाला भाई निकाला। हाँ वो खराब है, कौन क्या है? ये खराब नहीं है ना?
कुछ भी लॉस नहीं करने का। फेंकने का नहीं ले जाने का, नहीं बनेगा, फेंकना पड़ेगा अभी। वाह यार, हम हमको पूरा पैसा चुना लगाएगा, हमको ऐसा फेंकेगा तो हमको दिल दर्द होता है। मालूम कितना पैसे जाते हैं इसमें, कितना लगता है इसका यार। हमारा दिल बहुत दर्द होता है इतना बड़ा बड़ा सामान फेंकेगा तो। ओरिजिनल है, हाँ ओरिजिनल है। सेकेंड है, खोल के देखेगा वो भी, पकड़ना है। ओके मैं पकड़ लिया, पकड़ा। अच्छा हिसाब का लेगा, नया बनाएगा। पूरा शाइनिंग आने का, शाइनिंग। शाइनिंग देख रहे हैं, शाइनिंग देख रहे हैं। हाँ और अच्छा है। बहुत शाइनिंग आया, शाइनिंग आया। अच्छा अच्छा शाइनिंग आता है। इसका नाम क्या है? इसका नाम क्रीम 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 लगाते हैं। हाँ, आप लड़की के जैसा तुम क्रीम क्रीम लगा के पूरा हीरो बना है मेरा गाड़ी है। ये स्क्रैच पहले से अभी तो मेरा अभी आया तो उधर से आया, उधर तो चाहिए। इस साइड में तो नहीं है ना? ऐसे नहीं है। अच्छा आपको हमको दे दो 2-3 दिन। ये नया इंजन ऑयल डालते हैं। डालो डालो भाई, उससे भी थोड़ा ऐसे पूरा इनफ नहीं होता है, ऐसा दूसरा भी डालना है थोड़ा। ऐसे पूरा डालने कितने हैं? हाँ पूरा डालने का, और इनफ नहीं होता है ना। सही है। फिर मेरे गिर का बाइक है, गाड़ी में पूरा सब नया इंजन ऑयल चेंज कर देगा। चेंज कर देगा, ना। उधर गिर जाएगा। देखो नहीं हाँ, गिरेगा। आपका इंजन में नहीं करो, आपका आप मेरे का बाइक का जैसे है। हाँ एक डाल रहा है, डालो डालो। हाँ पूरा डालो। हमारा मेरा ब्लॉग में आज बात करने वाला डॉक्टर साहब, आपका नाम क्या है सर? डॉक्टर साहब मोहम्मद आरिफ। मोहम्मद तलीम हरीफ, मोहम्मद हरीफ। बहुत अच्छा काम करते हैं हमारे डॉक्टर साहब। पहले से एक दवा इस तरफ आया, अभी इतना आना चाहिए, इतना नहीं आएगा तो फिर मोहम्मद हरीफ को फिर इतना बराबर आ गया। बराबर आ मुश्किल नहीं होगी। गया। ओके आ गया, आ गया, बराबर आ गया। और चाहिए और डाले, चाहिए तो डालो यार। मैं दोबारा आपका देखा हाँ, आ गया। ओके ओके बराबर चाहिए। ओके थैंक यू। बेल आ गया, कितना लंबा बेल्ट? हाँ नया है। हाँ मोहम्मद शाहिद, मोहम्मद हरीफ। सब जगह का सामान हाँ अभी डाल देते हाँ हैं। डाल देगा, डाल देगा। पकड़ो पकड़ो मोहम्मद हरीफ और मोहम्मद शाहिद को। मोहम्मद साहब, आपका नाम क्या है भाई? मेरा नाम राजेश। आदिश। राजेश। राजेश मेरे का भाई। ये वाला वीडियो को तेरा भाई मेरे का भाई। सब्सक्राइब भी करो। हाँ भाई का क्या? हाँ
अगर तेरा मेरे का बाइक का काम किया हाँ बाइक कुछ हो जाएगा तो मेरा किसी चल आज मेरा गाड़ी का पूरा नया सामान हो गया, बैटरी न्यू हो गया, वो पूरा न्यू न्यू सब सामान न्यू न्यू हो गया। ओके मैं स्टार्ट करेगा मैं स्टार्ट भएको अवस्था होइन। अरे ऑयल वेल कुछ नहीं है ना, बस खलास। ये किधर गया है ये? हाँ ये वाश करे तो जाएगा ना। ओके डन। फाइनली गाइस आज चाहिँ फेरि गाडी बनेको अवस्था। अब गएर पुरा वास गरिन्छ होइन। फाइनली गाइस म 3 बजेबाट चाहिँ म आज गाडी बनाउन तर्फ लागेको अवस्था थियो। सो अहिले चाहिँ 9 बज्न लागेको अवस्था। लास्ट थकुत लाग्यो, अब वासिङ गर्न जाँदैछु। हेलो गाइस, म चाहिँ गाडी पार्किङको लागि सबै कुरा मैले भनिसकेको थिएँ होइन। सो हिजो भ्याएन, गाडी बनाउँदा बनाउँदा रातिको 9 साढे 9 भइसकेको थियो। सो नभ्याएको कारण हिजो पार्किङ गर्न भ्याएन। आज वासिङ हुँदैछ, वासिङ गरिसकेपछि पार्किङ गर्ने हो गाइस होइन। यहाँ वास गर्दैछ यार, यहाँ पछाडि मेरो गाडी, यो मेरो गाडी हो। अब वासिङ हान्दैछन्, पुरा मजाले वासिङ हान्नु। हिजो टाइम नभएको कारण लेट भएको कारणले वास गर्न पाएन र पासिङ गर्न पनि पाएन। आज चाहिँ फाइनली फेरि बिहान वास गर्न आएको छौँ। अब वास गरेपछि चाहिँ पुरा क्लिन गरिसकेपछि चाहिँ फेरि पासिङको लागि लिएर जानु छ गाइस। के अन्त साह्रै दुःख छौ। अब बिहान बिहान माउसिकले गाडी उठाएर लिएर गएछ। अब त्यो चाहिँ भिडियो बनाउँछ भने भिडियो बनाउनु पाएन। सो वहाँ गएर माउसिकबाट चाहिँ फाइन पे गरेर 900 दिराम पे गरेर गाडी निकालेर ल्याएर चाहिँ फेरि यहाँ धुन हालेको छ गाइस होइन। अलिकति टेन्सन भएपछि चाहिँ के हुँदो रहेछ भने त्यो भिडियो बनाउँछु भन्नेतिर नलाग्दो रहेछ कि। सो त्यो भएको कारणले त्यो चाहिँ मैले गर्न बिर्स्यो। सो पासिङको लागि चाहिँ पुरा वासिङदेखि पासिङसम्म चाहिँ अब लग सकेसम्म म देखाउने छु हजुरहरूलाई है। सर जी ये इंजन का ये प्लास्टिक डालने को बोलता है, इससे पानी नहीं जाने का? ये कंप्यूटर है, हाँ वो निकालेगा? ऑन करना चाहिए। ये कंप्यूटर है, हाँ ओपन करेगा आप? हम करेगा। हाँ क्योंकि मैं वो इंजन वो मैकेनिक है ना, वाश करेगा इंजन वाश करने टाइम पे ये भी थोड़ा प्लास्टिक लगाएगा ऊपर, इससे पानी नहीं जाने का, तो वाश करो बोलो। सही है है ना। मेरो आजको फाइन हो है गाइस होइन। आज गाडी उठाएर लिएर गएको थियो। सो भिडियो चाहिँ बनाउनु पाएन। मैले चाहिँ त्यही फाइन पे गरेँ 878 दिराम चाहिँ मैले 878 दिराम चाहिँ फाइन पे गरेँ। सो त्यसपछि वासिङको लागि गाडी लिएर आएको अवस्था होइन। वास हुँदैछ मेरो गाडी भन्नै लडेँ। वासिङले लिएर जानलाई चाहिँ अलग्गै वास गर्नुपर्दो रहेछ होइन, एकदम गरम पानीले, तातो पानीले। सो फेरि अर्को पाइप निकालेर चाहिँ तातो पानीले हाल्नु लाग्छ। वासिङको लागि वासिङ छुट्टै हुँदो रहेछ, गरम पानीले पुरा इन्जिन वास गर्ने होइन। सो गरम पानीले हाल्दैछ। एकछिन पासिङ हुने नभन्दा छ होइन, मेरो गाडी पासिङ हुने गरम पानी तर वास गरिरहेको छैन। चाहिँ टाइम लाग्छ भनेर चाहिँ होइन यहाँ नास्ता खान आएको अवस्था होइन। उहाँ होटल खोजेको गल्ली गल्लीमा, कता आफू कता यता चाहिँ दरबार होटल छ अरे खाजा खानालाई होइन। सो खाजा खान आएको अवस्था।
गाडी वासिङमा चलिरहेछ होइन कस्तो भोक लाग्यो मुसाफाको गल्लीतिर खाना आएको अवस्था यहाँ तर बार चिट्टगङ रेस्टुरेन्ट छ त्यो बङ्गाली रेस्टुरेन्ट यहाँ चाहिँ खाना खानु जाँदैछ म गाइस होइन तल आएर के पाउँदो रहेछ हेर रोटी फाइनली खाजा पनि खाएँ गाइस बिहान महिना गर्मी छ नि त सो त्यही भएर अलिकति फ्रिजको चिसो मुही खाइदियो क्या गाइस होइन फाइनली खाजा पनि भयो अब गाडी वासिङको तर्फ लाग्दैछु मेरो गाडीको चाहिँ के भयो होला भनेर सोच्दैछु कि अझै पनि वास गर्दै रहेछ होइन बाँकी नै रहेछ अझै पनि सो क्या दामी भयो गाइस मेरो गाडी पक्कै पास त होला नि त यति भयो होइन अहिले गाइस मेरो कार क्लिन भएको अवस्था अब पासिङको लागि जानेछु सो अब रेडी मेरो गाडी पुरा क्लिन भयो होइन पुरा सफा भयो पुरा सबैसँग मजाले टक्क लगाएर यस्तो मान्छे छ पुरा क्लिन भयो ल गाइस म चाहिँ आज गाडी पासिङको लागि आएको कि होइन यहाँ चाहिँ पुरा दलेहरू पनि हुँदो रहेछ दले भन्नाले त्यो पेन्सन लगाऊ यताउति भने कार्डहरू दिने अनि त्यहाँबाट चाहिँ पेन लगाउनु जब फेल हुन्छ भन्दो रहेछ लेसी होइन मेरो हल्का गाडीको पेनहरू चाहिँ अलिक त्यो अघि धुँदाखेरि अलिक राम्रोसँग धप्पा रहेछ सो त्यही भएर चाहिँ अलिक पेन यस्तो धर्को देखिरहेछ इन्साल्लाह फेल हुँदो रहेछ पास हुँदो रहेछ हेरौँ उसले भने चाहिँ 150 रुपियाँ गर्नुभन्दा पहिला पेन गर भन्ने कुरा चाहिँ सल्लाह चाहिँ दिएको छ यसरी बस्दो रहेछ होइन मजाले यसरी बसेर चाहिँ यता पुरा जाम छ पुरा गाडी जाम छ पुरा लाइनमै छ होइन पासिङको लागि हेरौँ के हुन्छ पास हुँदो रहेछ नहुँदो रहेछ गाह्रो छ हजुर युएमा गाडी पाल्न साह्रै गाह्रो छ पेट्रोल फाइन आगेर बागेर उठाएर लिएर जाने पार्किङ सार्किङ टोल गेट अब यहाँ पासिङले तनाव दिएको छ मलाई 3 दिनदेखि तनाव दिएको होइन सो यो ब्लग चाहिँ 2-3 दिनको पुरै एकमुष्ट पारेर हाल्छु एउटै भिडियोमा सो किप वाचिङ गाइस होइन अन्तिमसम्म हेरिदिनु होला भयो गाइस जहाँ गए पनि वेटिङ तनाव लाग्यो के गर्नु पासिङ गर्न आएको पासिङ गर्न चाहिँ साह्रै वेटिङ गर्नु चाहिँ पुरा वेटिङमै छन् हामी होइन परदेखि पुरा घुमझिमा वेटिङ साह्रै
साह्रै कुद्नु पर्यो, तनाव लाग्छ के गर्नु हजुर। फाइनली गाइस अब अन्तिम लास्टमा म भन्दा अगाडि एउटा गाडी बाँकी छ। अहिले टाइम पनि भयो 6:50। ओ माई गड साह्रै गाह्रो छ गाडी पास गर्न पनि। दिनको 2-3 बजीबाट वेट गरेको। अब यो लास्ट हो यो एउटा, अनि यो गएपछि मेरो पालो आउँछ। त्यसपछि चाहिँ रिजल्ट के हुन्छ थाहा हुन्छ हेरौँ गाइस है त। अब होप गरौँ होइन, आशा गरौँ पास हुनेछ मेरो गाडी। गाइस अगाडि चेकिङ हुँदैछ, त्यो उसको चाहिँ अब सबै चेकिङ हुन्छ। अब मेरो बाँकी अब के भन्छ चेक पनि गरियो होइन, सबै एभ्रिथिङ गरियो। लास्टमा मेसेज पनि आयो होइन, म हजुरहरूलाई देखाउने छु। मेसेज के आएको छ भने पास भनेर आएको छ यहाँ मेरो रिजल्ट, तपाईँले हेर्न सक्नुहुन्छ। म देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँ होइन, मेरो चाहिँ यहाँ रिजल्ट पास भनेर आइसकेको छ। सो थ्याङ्क गड।